आजको भिडियोमा हजुरहरूको लागि व्यावसायिक लोकल कुखुरा पालन कसरी गर्ने र यसमा के कुराहरूमा ध्यान दिनुपर्छ भनेर 5 वटा बुँदाहरू लिएर आएको छु। र आजको भिडियोलाई हजुरहरूले पार्ट 1 भनेर सम्झिनुहोला। र अर्को भिडियोमा मैले 5 वटा बुँदाहरू फेरि लिएर आउनेछु। र सबैभन्दा पहिला लोकल कुखुरा पालन गर्दाखेरि हजुरहरूले खोर जस्तो सुकै बनाए पनि हजुरहरूले सर्वप्रथम खोरलाई कसरी सरसफाइ राख्ने कि कसरी सरसफाइ गर्न सकिन्छ भन्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र खोरमा प्राय जसो लोकल कुखुरा अथवा कुखुरा पाल्ने खोरहरूमा लाङखुट्टे, झिङ्गा, भुसुनाहरूबाट सबैभन्दा बढी प्रब्लम हुन्छ। र यसबाट प्रब्लम मुक्त हुनको लागि चाहिँ हामीले पहिला सुरु हजुरहरूलाई चाहिन्छ निमको पातलाई मजासँग सुकाउनु होला, अनि तुलसीको पातलाई सुकाउनु होला, अनि सुर्तीको पात पाउनुहुन्छ भने पनि ठिक छ, होइन भने निमको पात तुलसीको पातलाई चाहिँ मजासँग सुकाएर त्यसलाई मिक्स गरेर अनि बेला बेलामा त्यो धुलो चाहिँ खोरमा छरिदिने काम चाहिँ गर्नुहोला। र त्यसै गरी दोस्रो नम्बर पोइन्टमा हजुरहरूको लागि मैले भन्दैछु, कुखुरालाई 24 घन्टा सफा भाँडामा पिउने पानीको व्यवस्था गर्नुपर्दछ। र अझ एउटा इम्पोर्टेन्ट कुरा त के छ भन्दाखेरि, रोगहरूबाट बचाउनको लागि हजुरहरूले त्यो कुखुरालाई पानी दिनुहुन्छ। पानी दिँदाखेरि त्यसमा थोरै मात्रामा पोटास मिसाउनुहोस्, अथवा पोटास छैन भने हजुरहरूको घर गाउँमा पाइने एकदम त्यो नेचुरल, यानि कि जुन चाहिँ मिसावट नभएको पेसार पनि मिसाउन सक्नुहुन्छ हजुरहरूले। र त्यो मिसाउनु भयो भने कुखुराहरूको इम्युनिटी पावर स्ट्रङ हुने र उनीहरूलाई रोगहरू लाग्नबाट बच्ने यस्ता कुराहरूको हामीलाई फाइदा हुने गर्दछ। र तेस्रो नम्बर बुदामा मैले हजुरहरूको लागि भन्न गइरहेको छु, जहिले पनि जाडोको समय र पानी परेको समयमा कुखुराको दानामा अथवा जुन कुखुरालाई हजुरहरूले दाना दिनुहुन्छ त्यो दानामा लसुन मसिनो गरेर काटेर लसुन मिसाएर दिनुपर्ने हुन्छ। र त्यसै गरी गर्मी सिजनमा जुन दिन घाम मजासँग लागेको हुन्छ, गर्मी हुन्छ, त्यो सिजनमा पियाजका मसिना मसिना टुक्राहरू बनाएर त्यो काटेर चाहिँ हामीले त्यो दानामा मिसाइदिनु पर्ने हुन्छ। र त्यसै गरी बुदा नम्बर 4मा मैले लोकल कुखुराका लागि के कस्ता दानाहरू खुवाउनुपर्छ र के कस्ता दानाहरूमा ध्यान दिनुपर्छ भनेर त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु। र हजुरहरूले सबैभन्दा पहिला जस्तै टुक्रिएको मकै हजुरहरूले पनि लिन सक्नुहुन्छ, अनि चामलको कनिका लिन सक्नुहुन्छ, गहुँको चोकर यानि कि चापट लिन सक्नुहुन्छ, कोदोको धुलो लिन सक्नुहुन्छ, अथवा ब्रान लिन सक्नुहुन्छ। यस्ता कुराहरूलाई चाहिँ मिसाएर हजुरहरूले कुखुरालाई दिन सक्नुहुन्छ। र त्यसै गरी लोकल कुखुरालाई प्रायः जसो अब किरा फट्याङ्ग्राहरू हामीले त खोजेर ल्याएर दिन सकिँदैन, त्यही भएर खुल्ला छोडिदिउँ भने किरा फट्याङ्ग्रा अनि त्यसपछि लार्भाहरू खाएर सबैभन्दा छिटो वृद्धि विकास हुनको लागि चाहिँ यो किरा फट्याङ्ग्रा र लार्भाहरूले चाहिँ सबैभन्दा ठुलो भूमिका खेल्ने गर्दछ। र अझ अर्को इम्पोर्टेन्ट कुरा त हजुरहरूले कुखुराको दाना जुन बनाउँदै हुनुहुन्छ भने त्यो दानामा चाहिँ हरियो घाँसहरू मिसाएर हजुरहरूले दिनुभयो भने पनि अझ राम्रो। छुट्टै प्लेटमा पनि दिन सक्नुहुन्छ, जस्तै हरियो घाँसमा बदामे घाँस भयो, अथवा सागपात भयो, अथवा हजुरहरूले गोभीका त्यो बन्दागोभीका टुक्राहरूलाई मसिनो गरेर काटेर हजुरले अनि त्यसमा ढुङ्गा मसिना ढुङ्गाहरू अथवा हड्डीका टुक्राहरू, माछाका ती सुकुटीहरू पनि मिसाएर दिनुभयो भने त्यसले गर्दाखेरि कुखुराको पाचन प्रक्रिया एकदम सुधार हुने र रोगसँग लड्न सक्ने क्षमता पनि एकदम बढाएर लैजाने काम पनि गर्दछ। र त्यसै गरी हजुरहरूलाई 5 नम्बर बुदामा मैले के भन्दैछु भने, प्रत्येक 3 महिनामा कुखुरालाई परजीवी यानि कि अतिरिक्त जुकाका दबाईहरू अथवा जुकाको औषधिहरू चाहिँ तपाईँहरूले खुवाउन नबिर्सिनु होला। र यी 5 वटा कुराहरूमा हजुरले ध्यान दिनुभयो भने सुरुको स्टेजमा हजुरहरूले लोकल कुखुरा पाल्न सक्नुहुनेछ। र अर्को भिडियोमा मैले फेरि 5 वटा कुराहरू लिएर आउनेछु। मेरो च्यानल अझै पनि हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, र केही सुझाव सल्लाहहरू छ भने प्लिज कमेन्ट गरिदिनु होला। म हजुरहरूको प्रब्लमहरू सबै कुराहरू मैले जाने अनुसार हजुरहरूलाई सल्भ गर्ने कोसिस गर्नेछु।